यो यथार्थतामा हुनुहुन्छ भने नेपाल राष्ट्रलाई कमजोर बनाउने उद्देश्यका साथ नेकपा एमालेमाथि प्रहार भइरहेको छ। नेपालको एउटा देशभक्त शक्तिमाथिको प्रहार राष्ट्रमाथिको प्रहार हो भन्ने कुरालाई हामीले बुझ्नु र आत्मसात गर्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। आज हाम्रो मुलुक तीन प्रकारका सङ्कटहरूबाट गुज्रदैछ। पहिलो सङ्कट भनेको राजनीतिक अस्थिरता र अराजकताको सङ्कट। एक प्रकारले गणतन्त्र व्यवस्थाको स्थापना पछाडि स्वाभाविक रूपमा हाम्रो मुलुकमा बहुदलीय व्यवस्था स्थापना भएको 32-33 वर्षमा 28-28 प्रधानमन्त्रीहरू फेरिएका छन्। एउटा प्रधानमन्त्रीले औसतमा 15 वर्ष पनि काम गर्ने मौका पाएको छैन। त्यस अर्थमा राष्ट्र किन बनेन भन्नु भन्दाखेरि मुलुकलाई राजनीतिक स्थायित्वतर्फ लैजान नसकेका कारण नै नेपाल राष्ट्र निर्माणको प्रक्रिया पछाडि परेको छ। जति बेला नेकपा एमाले सरकारको नेतृत्व गर्ने मौका पाएको छ, राष्ट्रको विकास र समृद्धिका प्रश्नमा केही न केही महत्त्वपूर्ण कामहरू गरेर देखाएको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। चाहे मनमोहन अधिकारी प्रधानमन्त्री रहँदाका बखत होस् या हाम्रो अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री रहँदाका बखत होस्, वास्तवमा भन्नुहुन्छ भने राष्ट्रको विकास र समृद्धिका सन्दर्भमा हामीले काम गरेर उदाहरणीय रूपमा काम गरेर देखाएका छौँ। पछिल्लो समय कमल केपी ओली प्रधानमन्त्री रहेका बखत वास्तवमा भन्नुहुन्छ भने मुलुकलाई विकास र समृद्धिको दिशामा लैजाने कुरामा ऐतिहासिक सफलताहरू हासिल हुन थालेका थिए। मुलुक एक प्रकारले आर्थिक वृद्धिका हिसाबले भन्नुहुन्छ भने आर्थिक वृद्धिका दृष्टिकोणले विश्वका उच्चतम आर्थिक वृद्धि हासिल गर्ने मुलुकको श्रेणीमा 10 मुलुकहरूमध्ये नेपाल एउटा मुलुकका रूपमा स्थापित गर्ने खालको कामको नेतृत्व कसले गरेको थियो भन्दाखेरि हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीले गर्नुभएको थियो। त्यति बेला हामीले औसतमा 7% दरले उच्च आर्थिक वृद्धि दर हासिल गर्न सफल भएका थियौँ। कोभिड महामारीका कारणले गर्दाखेरि नेपाली अर्थतन्त्रले सङ्कटको सामना गर्नु पर्यो, तर दुनियाँमा कोभिड महामारीका सन्दर्भका बारेमा जति सङ्कट उनीहरूले बेहोर्नु पर्यो, नेपालका सन्दर्भमा भन्ने हो भने कोभिड महामारीको सामना गर्ने कुराका सन्दर्भमा पनि हाम्रो पार्टीको नेतृत्वको सरकारले जनताको जीवनको रक्षा गर्ने कुरादेखि लिएर अर्थतन्त्रको संरक्षण गर्ने कुरामा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको थियो भन्ने कुराको सच्चाइलाई हामीले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र वास्तवमा भन्नुहुन्छ भने पाँचदलीय गठबन्धनको सरकार बनेपछि मुलुकको अर्थतन्त्रमा जुन प्रकारको नकारात्मक परिदृश्य देखा पर्यो त्यो हिसाबले भन्नुहुन्छ भने 4-5 इन्डिकेटरहरू यस्ता रहे जसले नेकपा एमाले यो राष्ट्रको विकास र समृद्धिका लागि अपरिहार्य शक्ति हो भन्ने कुरालाई पुष्टि गरेका छन्। हामीले सरकार छोड्दाखेरि यो मुलुकमा स्वतन्त्र स्थिति, मुलुकको आर्थिक अवस्था, बचतको अवस्थामा हामीले छोडेका थियौँ। हामीले सरकारबाट हामीलाई हटाइएपछि 12-14 महिनाको अवधिमा यो मुलुकको स्वतन्त्र स्थिति घाटामा गयो। झन्डै पाउने 3 खरब घाटामा पुर्याउने खालको काम पाँचदलीय गठबन्धनको सरकारले गरेको थियो भन्ने कुरालाई तपाईँ हामी सबैले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ हामी सरकारमा रहँदाखेरि मुद्रास्फीति दर, जसलाई मूल्य वृद्धि दर पनि भनेर भन्ने गरिन्छ, औसतमा हामीले 5% दर तल राख्न सफल भएका थियौँ। पाँचदलीय गठबन्धनको सरकार बनेपछि 12-14 महिनाको अवधिमा मुलुकको मुद्रास्फीति दरलाई उनीहरूले 9% हारारीमा पुर्याउने खालको काम गरे, जनतालाई महँगीको उपहार दिने काम गरे छोटो अवधिमा। त्यति मात्रै होइन, हामीले सरकार छोडिरहँदाखेरि यो मुलुकमा विदेशी मुद्राको सञ्चित 11 महिनाको वस्तु र सेवा आयात थाल्न सक्ने क्षमताको छोडेका थियौँ। तर हामी सरकारबाट हटिसकेपछि त्यो क्षमता घटेर 6 महिनामा झर्ने खालको स्थिति उत्पन्न भयो। अर्कोतिर म तपाईँलाई के कुरा बताउन चाहन्छु त भन्दाखेरि हामीले पुँजीगत खर्चमा सुधार गर्ने एउटा प्रक्रिया आरम्भ गरेका थियौँ। मुलुकका ठुला आयोजनाहरूको विकासमा प्रगति भइराखेका थियौँ। जब हामी सरकारबाट हट्यौँ, पुँजीगत खर्च गर्ने मामिलामा इतिहासकै सबभन्दा नालायक सरकारगतमा पाँचदलीय गठबन्धन सरकार देखा पर्यो। त्यति मात्रै होइन, एउटा विचित्रको स्थिति, पाँचदलीय गठबन्धनले मुलुकमा एउटा आर्थिक सङ्कटको चरम
एउटा नमुना प्रस्तुत गर्ने खालको काम गर्यो। त्यो भनेको के हो त भन्दाखेरि यो मुलुकमा अवैध अर्थतन्त्रलाई प्रोत्साहित गर्ने कालो बजारी तस्करी दलाल नोकरशाहहरूलाई प्रोत्साहित गर्ने क्रियाकलापका कारणले गर्दाखेरि नेपालमा एक प्रकारले भन्नुहुन्छ भने राष्ट्र ब्याङ्कले जारी गरेका नोटहरू अचानक बजारबाट हराउन पुगे। न बैङ्कमा नेपाली रुपियाँ पाउँछ न बजारमा नेपाली रुपियाँ पाउँछ। एक प्रकारले भन्नुहुन्छ भने मुलुकमा मौद्रिक तरलताको सङ्कट असाधारण रूपमा बढाउने खालको कामको नेतृत्व कसले गर्यो त भन्दाखेरि काङ्ग्रेस र माओवादीको नेतृत्वको सरकारले गर्यो भन्ने कुरा प्रमाणित भइसकेका छ। त्यस अर्थमा यो राष्ट्रमा आएका सङ्कटहरूलाई समाधान गर्ने सामर्थ्य कसैसँग छ भने त्यो नेकपा एमाले पार्टीसँग मात्रै छ भन्ने कुराको सच्चाइलाई हामीले आम जनताका बिचमा लिएर जानु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हो, स्वाभाविक रूपमा हामीले यो मुलुकमा उत्पन्न भएका सबै सङ्कटहरूको समाधानका सन्दर्भका बारेमा नेकपा एमालेलाई बलियो राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्नु जरुरी छ। मुलुकमा राजनीतिक अस्थिरतालाई अन्त्य नगरिकन मुलुकमा दिगो एउटा विकासको आधारशिला तयार गर्नका लागि नेकपा एमाले बलियो राष्ट्रिय शक्तिका रूपमा स्थापित नभइकन यो देश निर्माणको हाम्रो राष्ट्रिय आकाङ्क्षा पुरा हुन सक्दैन। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा हुन सक्दैन। त्यस अर्थमा मुलुकमा अगाडि बढाउने कुराका सन्दर्भमा नेकपा एमालेलाई बलियो राष्ट्रिय शक्तिका रूपमा विकसित गर्नु जरुरी छ भन्ने मान्यताका आधारमा हामीले फाल्गुन 5 गतेदेखि राष्ट्रव्यापी रूपमा मिसन ग्रासरुट अभियान आरम्भ गरेका छौँ। र म तपाईँहरूलाई भन्न चाहन्छु लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घ यो अधिवेशनको सफलतासँगै तपाईँहरूले हरेक समुदायका बिचमा आधारभूत तहसम्म आदिवासी जनजाति महासङ्घ र यसका घटक सङ्गठनहरूलाई जनताका बिचमा समुदायका बिचमा स्थापित गर्ने गरी अभियान सञ्चालन गर्नु जरुरी छ। र हामी के मान्यताका आधारमा अगाडि बढ्नु जरुरी छ भने हरेक समुदायका हरेक परिवारभित्र नेकपा एमालेको सदस्य नेकपा एमालेको विचारलाई स्थापित गर्ने अभियान चलायौँ भने 4 वर्ष पछाडि हुने निर्वाचनमा हामीले नेकपा एमालेलाई एक्लै बहुमत प्राप्त गर्ने पार्टीका रूपमा स्थापित गर्नेछौँ। त्यो अभियान टुक्कका लागि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। आदिवासी जनजाति समुदायका बिचमा तपाईँले जति मसिनो पनि काम गर्नुहुन्छ नेकपा एमाले राष्ट्रिय शक्तिका रूपमा स्थापित हुने कुराको आधारशिला तयार हुनेछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्दै आज मुलुकका सामु उत्पन्न भएका हरेक प्रकारका चुनौतीहरू चाहे त्यो सांस्कृतिक मूल्यमाथि जुन प्रकारले आक्रमण भइरहेको छ सांस्कृतिक मूल्यहरूको विघटन गर्नका लागि सांस्कृतिक अतिवाद र धर्मान्तरको जुन प्रकारको प्रक्रियालाई तीव्र बनाएको छ त्यसले आदिवासी जनजातिहरूको मौलिक संस्कृतिमाथि आक्रमण भइरहेको छ उनीहरूको आफ्नो सामाजिकतामाथि आक्रमण भइरहेको छ। त्यस्ता कुराहरूबाट समाजलाई जोगाउनका लागि नेपालको आफ्नो मौलिक संस्कृतिको जगेर्ना गर्नका लागि र मुलुकलाई एउटा नयाँ समृद्ध राष्ट्र निर्माण गर्ने दिशातर्फ अगाडि बढ्नका लागि नेकपा एमालेलाई बलियो राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्ने कुरामा तपाईँहरूको यो दोस्रो राष्ट्रिय महाधिवेशन सार्थक हुन सकोस् भन्ने शुभेच्छा र शुभकामनाका साथ म आफू बनाएर यहाँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।